यो कुक चाहिँ कहाँ घाममा तताएर राख्नु भएको तपाईँले के यो त यस्तो गर्मीमा तपाईँ नि खानु बरु ओहो टच द ले सलाम के छ एकदम एकदम ठिक छु तलतिर यो जनगणना विषयमा अहिले यहाँ देवा शेर्पा सङ्घको त्यहाँ टोली रहेछ उहाँले मलाई पनि दिनुभएको थियो यसको बारेमा बुझ्यो त कि जनगणना 2078 भनेको के रहेछ मोबाइलको रिङटोनमा पनि बजिरहेको छ यो वास्तवमा के हो यसको फाइदा चाहिँ के रहेछ निमाजी जनगणना भनेको चाहिँ हरेक 10 वर्षमा गरिने गरिन्छ देश सङ्घीयतामा गएपछिको यो पहिलो जनगणना हो राज्यको हरेक नीति निर्माण विकासका योजना तर्जुम गर्ने यो धेरै आवश्यक छ यो सम्पूर्ण नेपाली लगायत हाम्रो शेर्पालाई त झनै आवश्यक छ होइन यो शेर्पाहरूलाई चाहिँ किन आवश्यक रहेछ हाम्रो भाषा धर्म र संस्कृति लगायत शिक्षा स्वास्थ्य र सम्पूर्ण विकासको लागि हाम्रो सहभागिता झन खाँचो छ ए है कसरी होला शेर्पाहरू रहेको ठाउँमा शेर्पाको जनसङ्ख्या बढी देखेमा त्यहाँ सरकारी कामकाजमा पनि शेर्पा भाषा हुन सक्ने र स्कुलहरूमा पनि शेर्पा भाषा पठन पाठन हुन सक्ने सम्भावना ठुलो हुन्छ साथै बौद्ध शिक्षा र गोन्बाहरूमा सरकारी बजेट उपलब्ध हुन सक्छ ए हजुर हजुर यसमा प्रश्नहरू पनि सोध्छ भने सुने थिए यसमा प्रश्नहरू चाहिँ के सोधिने रहेछ सबै नेपालीको घर परिवार सङ्ख्या जाति भाषा धर्म लिङ्ग आर्थिक अवस्था बारे सोधिन्छन् अरू चाहिँ ठिकै हो जाति भाषा दोस्रो भाषा र हाम्रो धर्मको विषयमा चाहिँ अलिकति बढी चनाको हुनुपर्छ है हामी ए अनि त्यही चाहिँ किन र पहिलाको जनगणनामा विभिन्न कारणवश हाम्रो सही तथ्याङ्क नआएकोले हामी शेर्पाहरूले राज्यबाट पाउने धेरै सेवा सुविधाहरूबाट वञ्चित भएको छौँ ए त्यसो भए अब हामीले शेर्पाहरूलाई चाहिँ कसरी बढीभन्दा बढी यो जनगणनामा सहभागिता गराउने त निमाजी त्यसको लागि चाहिँ यहाँ यस्तो फर्म रहेछ यो फर्म चाहिँ भर्नुपर्ने रहेछ तपाईँ पनि हेर्नुहोस् है त अब यस्तो फर्म छ अब यो फर्महरू सबै के भर्नुपर्छ भने यहाँ देखाएको छ योभन्दा नि विशेष इम्पोर्टेन्ट चाहिँ यहाँ छ विशेष गरी चाहिँ यहाँको चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा यहाँ छ अब यहाँ के भर्नुपर्छ त भन्ने विषयमा यहाँ पनि दिएको छ तपाईँहरूले है तपाईँहरूले यहाँ चाहिँ बुझ्नुपर्ने हुन्छ जस्तै जातिको होइन जाति के हो भन्दाखेरि शेर्पा कोड नम्बर 34 लाउनु पऱ्यो पुर्खाको भाषा के हो भन्दाखेरि शेर्पा कोड नम्बर 19 लाउनु पऱ्यो मातृभाषा कुन हो भन्दाखेरि हामीले शेर्पा लेख्नु पऱ्यो शेर्पाको कोड नम्बर के हो भन्दा यो पनि 1900 त्यसपछि दोस्रो भाषामा कुन हो भन्दाखेरि अहिले यसको कोड आएको छैन त्यो भएर तपाईँहरूले बोर्ड लेख्नुहोस् अनि तपाईँको धर्म कुन हो भन्दाखेरि चाहिँ हाम्रो बुद्ध धर्म चाहिँ कोड नम्बर 2 राख्नुपर्ने छ यो चाहिँ यहाँ बढ्नुपर्ने हुन्छ अब तपाईँहरूले बुझ्नुभयो नि होइन अब यसरी तपाईँको घर घरमा चाहिँ यसरी घनाको सुपै पेसुक आउँछ आउँदाखेरि चाहिँ तपाईँहरूले उनीहरूले यसरी भरिदिन्छ भरिसकेपछि चाहिँ तपाईँहरूले नि चेक गर्नु पऱ्यो तपाईँ उनीहरूले लेख्दै गर्दाखेरि तपाईँले यसरी नै बस्ने है त यसरी बस्ने अनि उनीहरूले यहाँ चाहिँ कोड नम्बर के लाउँछ कसरी लेखेको रहेछ यसो यसरी चेक गर्ने आफूले पढ्न सकेन बुझेन भने आफ्नो जो शिक्षित छ आफ्नो छोराछोरी आफ्नो त्यहाँ नजिकको वरिपरि जो जान्ने छ उसलाई भए पनि यसरी सिकाइदियो भन्नु पऱ्यो है त साँच्चै यो जवाब दिँदा पछि हामीलाई कर वा सरकारबाट कुनै समस्या त आउँदैन नि ढुक्क भएर जवाब दिँदा हुन्छ किनकि तथ्याङ्क ऐन 2015 अनुसार यी सबै कुरा गोप्य रहेको हुन्छ र पुरुष महिला उमेर घर भएका नभएका भनी मात्र तथ्याङ्क प्रकाशन हुन्छ र व्यक्तिगत विवरणहरू केही पनि प्रकाशन हुँदैन कुरा त अलिक बुझे जस्तो लाग्यो साँच्चै यो जनगणनामा भाग नलिँदा चाहिँ हामीलाई के घाटा हुँदो घाटो त धेरै हुन्छ नि हाम्रो शेर्पा समुदायको भाषा धर्म संस्कृतिको संरक्षण राज्यले नै गरेको भए राम्रो विकास हुन्थ्यो हाम्रो समुदायको प्रयासले मात्रै यो सम्भव छैन फेरि 10 वर्षमा हुने भएकोले आफ्नो भावी सन्तानको लागि र बालबच्चाको भविष्यको लागि पनि हामीले आउने जनगणनामा अनिवार्य सहभागी हुनुपर्छ कुमाजी धेरै धेरै धन्यवाद तपाईँले राम्रोसँग बुझाइदिनु भयो अब यो जनगणना चाहिँ हामी शेर्पाहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ त्यो भएको हुनाले चाहिँ अब म चाहिँ सम्पूर्ण शेर्पा सङ्घ संस्थालाई किदुकहरूलाई पनि यसमा सक्रिय हुन अनुरोध गर्छु दाजुलाई धेरै धेरै धन्यवाद अघि त हामी अब त्यस्तो विशेष कुरा भइरहेको थिएन तपाईँ आउनुभएर यो जनगणनाको बारेमा एकदमै राम्रो कुरा बुझाइदिनु भयो अब हामी पनि यसमा विशेष जोड दिनेछौँ
तपाईं हामी शेर्पा समुदायको लागि यो राष्ट्रिय जनगणना एकदमै महत्त्वपूर्ण रहेछ है। त्यही भएर हाम्रो भाषा धर्म कला संस्कृति संरक्षण र शेर्पाहरूलाई पनि राज्यको विशेष मूलधारमा ल्याउनको लागि पनि यो जनगणनाले चाहिँ विशेष महत्त्व राख्ने रहेछ। सुनामीमा म चाहिँ लाग्छु तपाईँहरू एकछिन बस्ने भए बस्नुहोस् होइन, म चाहिँ माथितिर पनि अलिकति काम छ, यो चाहिँ तपाईँहरू पनि एक गरेर राख्नुहोस् ल होइन, अब हामी पनि तपाईँहरूसँगै लाग्छौँ लाग्यो हो त लाग्नु न त्यसो भाइ। नेपाल शेर्पा संघ शिक्षा स्वास्थ्य तथा जनसङ्ख्या विभाग।